लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घण्टाघर पट्टीको बिल्डिङ र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याच चाहिँ गत पौषमा 78 को पौषमा सिधियो त्यसपछि जिम्मा पाएको शिक्षा मन्त्रालयले पनि 6 महिना बितिसक्दा पनि यसको बारेमा न कुनै सोध न कुनै खोज यसको बारेमा कुनै पनि आएर काम सुरु गरेको छैन र हामी चाहिँ विद्यार्थीहरु विशेष गरी यत्रो 12,000 विद्यार्थी पढ्ने नेपालकै सबैभन्दा पुरानो जेठो कलेज त्रिचन्द्र कलेजमा चाहिँ अध्ययन अध्यापन गर्नलाई कक्षा कोठाकै अभाव हुने अहिलेको स्थिति छ र अहिले क्याम्पस प्रशासनले चाहिँ यो बर्खाको बेलामा चाहिँ भवन भत्किन सक्छ भनेको कारणले गर्दाखेरि यतापट्टिको घण्टाघर पट्टीको भवन चाहिँ बन्द गरेको छ करिब 105 वर्ष पुरानो भवन अहिले चाहिँ पुरै पठन पाठन बन्द भएको छ र त्यतापट्टि पढ्ने विद्यार्थी करिब करिब 4,000 विद्यार्थीले पढ्ने त्यो भवन थियो र अहिले त्यो 4,000 पढ्ने भवन चाहिँ यतापट्टिको सरस्वती सदन पट्टिको भवनमा चाहिँ सार्दाखेरि हामीलाई न डिपार्टमेन्ट राख्न पुगेको छ न क्लासरुम पुगेको छ न हाम्रो चाहिँ क्लास राम्रोसँग हुन पाएको छ र विद्यार्थी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी चाहिँ सडकमा आएर पढ्न पर्ने बाध्यता भयो हामीले कक्षा कोठा पाएनौँ त्यसैले अहिले चाहिँ हामी सडकमा आएर पढिरहेको अवस्था चाहिँ Ini